हरियो पातोलाई मजाले भाँचेर घाममा राखेर हातमा झारेर मजाले मिचेर चुरोटमा भरेर एक्सरको तानेर नभई नहुने यो चाहिन्छ खासमा स्वर्गको अनुभव यसको मातमा जब यसको धुवा मिल्छ सासमा। नाम बडो गजब छ क्या, हुन त ऱ्यापरहरूको नामै अलिकति कडा कडा हुन्छ क्या, होइन अब भिटेन रे होइन लाउरी होइन सो मेनी डिफ्रेन्ट नामहरू हुन्छ होइन, भाइले झन् अझै अजीब राखिदियो क्या ऱ्याप राइडर। यसले एक दिन चुरोट सल्काई सोधे ओइ खानी मैले पनि तानी सङ्को छैन मानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाँजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी ज्याप नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेन हामी यौ तर बाल छैन साउनी लाई साउनीको सामान बिक्छ यौ यति नै यस बाल छैन मलाई साउनीको सामान बिक्छ हजुर बबाल छ क्या ऱ्याप चाहिँ हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। हेलो नमस्ते एन्ड भेरी गुड आफ्टरनुन सबैजना साथीहरूलाई जो हेलो टिकापुरको नयाँ अपकमिङ भिडियोको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा यहाँलाई धेरै धेरै स्वागत छ। म आइसकेको छु यहाँहरूको साथमा अर्जुन छु म र रियल्ली हामी हेलो टिकापुरमा चाहिँ नयाँ नयाँ प्रतिभाहरू लिएर आउँछौँ र हाम्रो क्षेत्र वरिपरि जे जस्ता कुराहरू छन् यहाँलाई चाख लाग्ने विषयहरू अलिकति हेर्दाखेरि वा भन्ने टाइपको विषयहरू हामी यहाँहरूसँग चाहिँ प्रस्तुत गर्ने प्रयास गरिरहेका हुन्छौँ र आजको बसाइमा भने मैले एउटा यङ जेनेरेसनमा देखिरहेको जुन एउटा हुन्छ नि अहिले हुन त नेपाली गीत सङ्गीतमा थुप्रै खालका तवरहरू छन् तर त्योमध्ये पनि नयाँ यङ जेनेरेसनले मन पराइएको ऱ्याप जुन एउटा ऱ्याप सङ्गीत छ गीत सङ्गीतहरू छ यो ऱ्याप सङ्गीत यङ जेनेरेसनमा धेरै नै रुचाइएको छ र त्यही ऱ्याप गाउने मान्छे खोजीको क्रममा हामी टिकापुरमा छौँ। हामी ऱ्याप राइडर भाइलाई स्वागत गर्छौँ। भाइ स्वागत छ हाम्रो हेलो टिकापुरमा। हजुर धन्यवाद। ऱ्याप है तिमी यसो हेर्दाखेरि पनि नर्मल्ली हुन्छ नि पुरै ऱ्यापर जस्तो देखिरहेको छौ क्या, सुनिदिउँ न सुरुमै ऱ्याप के छ? त्यो मेरो गीत छ एउटा होइन स्कुल बङ्क घरबाट निक्ले म स्कुल जान्छु भनेर नास्ता खानु भनी आमाले पैसा दिनुभयो गनेर स्कुलको झोला खादमा हिँडेँ म हिरो बनेर यौ साथीभाइ भेटे गफ खाँदै गयौँ पढ्न मन कसैलाई थिएन बङ्क खानदियौँ बङ्क खाने हामी एउटा क्याफेमा गयौँ अनि भन्यौँ साउनी पाँच कप चिया अनि एक बट्टा खुकुरी यतिकैमा साउनीले लिएर आइन् चुरोट कस्तो हुँदो रहेछ बल्ल बुझेँ यो खुलत आज बङ्क खानेपछि भोलि नि हान्न मन लाग्ने घरबाट स्कुल जाने स्कुलबाट भाग्ने भन्छु फेरि ह्या अब धेरै बङ खाँदिन तर स्कुल जान यो मनले मान्दै मान्दैन स्कुल बङ खानेको दिन गे साउनी मेरो टिचर चुरोट मेरो किताब आज्ञाकारी विद्यार्थी पर्यो सलाई झिकी मैले हानिदिन्थेँ हिसाब मेरो पारा देख्दा साला साउनी नि दिक्क मेरो मुख गाडी मात्र बन्ने रहेछन् ठिक्क तर बाल छैन साउनीलाई साउनीको सामान बिक्छ यौ तर बाल छैन साउनीलाई साउनीको सामान बिक्छ यौ यति नै यस बाल छैन मलाई साउनीको सामान बिक्छ हजुर बबाल छ क्या ऱ्याप चाहिँ होइन साँच्चीकै गीत जस्तै गर्ने हो कि यो गीत मात्रै गाएको होइन अब यो इन्टरटेनमेन्टको लागि होइन साँच्चीकै होइन क्लास बङ्क हान्ने त्यस्तो त हुँदैन नि होइन गर्छन् अहिलेको जेनेरेसनले होइन तर मैले चाहिँ गर्दिनँ अहिले ओके भाइको ऱ्याप चाहिँ बबाल लायो मलाई चाहिँ होइन रियल्ली हुन्छ नि अब अहिले केटाहरूले पनि त्यस्तै गरिरहेको हुन्छ क्या प्रायः धेरै जस्तोले होइन भाइले त्यस्तो त गर्ने काम गर्दैन नि होइन हजुर गर्दैन मैले चाहिँ यस्तो ओके भाइसँग यत्रो एउटा ऱ्याप पनि गइसक्यो होइन आफै लेखेको हो हजुर आफै लेखेको या माइन्ड ब्लोइङ छ जस हाम्रो दर्शकहरूले पनि धेरै रुचाउनुहुन्छ जस्तो मलाई लागिरहेको छ होइन जस मलाई चाहिँ मन पऱ्यो है सो अब यसो भन्दाखेरि भाइको परिचय पाउनु परिचय चाहिँ पाइयो मेरो नाम चाहिँ सङ्गीत केसी म असेरीमा बस्छु क्लास 9 कर्णाली स्कुल ओके असनेरीमा बस्ने सन्दीप के भन्नुभयो सङ्गीत केसी सन्दीप केसी ओके 9 क्लासमा पढे एज उमेर चाहिँ कति भयो तिम्रो मेरो 15 इयर एज यो गीत कहिले लेखेको आफै तत्काल लेखेको कि अलिक धेरै भयो लेख्न थालेको लेखेको यो 3-4 महिना भयो यस्तै 3-4 महिना भयो है जुन यो ऱ्याप छ नि यो ऱ्याप गीत सङ्गीतलाई चाहिँ तिमी भाइले कहिलेबाट सुन्न थालेको सुन्न चाहिँ म सानैदेखि सुनिरहेको थिएँ अब हान्न थालेको चाहिँ भयो 1-2 वर्ष भयो हान्न थालेको या ओके ऱ्याप ऱ्यापमा फेरि यो हान्ने भन्ने भाषा अलिक सुहाउँछ नि होइन ओके अरू अरू कुनै अरू पनि छ कि यो मात्रै हो लेखेको अहिलेसम्म गीत छ थुप्रै छ लेखेको एउटा अर्को जाओस् न त फेरि ल ल आमाको बारेमा छ एउटा ओके
आमा तिमी मेरो देवी, खुट्टा दुख्दा सधैँ सुताइदिन्थ्यो मेरो खुट्टा चेपी, गर्न तयार थियो मेरो भविष्यको लागि तिमी जेनी, धेरै सङ्घर्ष गर्यो मेरो लागि सबै दुःख पीडा भुली, अगाडि बढ्यौ मेरो लागि यो स्वार्थी समाज सँग नि लड्यौ, अरूको हित र भलाइ मात्र चाहन्थ्यौ तिमी, विश्वास गर्थ्यौ सबैलाई ती दुइटा आँखा चिमी, आफू भोकै बसी मलाई खुवाउँथ्यौ खाना, तिम्रो सङ्घर्ष सम्झिँदै आज लेख्दैछु यो गाना, अरूको दुःखमा आफ्नो बगाउँथ्यौ आँसु, चारैतिर दुःख पीडा मान्छे कसरी बाँच्नु, गाह्रो हुँदो रहेछ यो स्वार्थी दुनियाँमा हाँस्नु, भन्थ्यौ मलाई सधैँ बाबु ठुलो मान्छे बन्नु, कुलत मान लागि तिमी राम्ररी पढ्नु, तिम्रो दुःख पीडा त्याग मैले बिर्सेको छैन आमा, तिम्रो दुःख पीडा त्याग कहिले खेर जाँदैन, आखिर तिम्रै त छोरो हुँ म गाँजा गोटी चुरोट खाँदैन, ए आखिर तिम्रै त छोरो हुँ म गाँजा गोटी चुरोट खाँदैन, रम्न चाहन्छ यो मन फेरि तिम्रो त्यो न्यानो काखमा, यस्तै बवाल दामी छ ल है त। ओके अब चाहिँ हुन्छ नि एल्बम निकालिहाल्ने जस्तो त्यस्तो सोच केही छ कि छैन? एल्बम त थाहा छैन, गीतहरू चाहिँ निकालिरहेको छु अहिले, सिङ्गल सिङ्गल गर्छु। सिङ्गल सिङ्गल गीतहरू कहाँ यही टिकापुरमै निकालिन्छ कि बाहिर जानुपर्छ? रेकर्ड चाहिँ मैले यहाँ सामुदायिक फिल्ममा गर्छु अनि त्यही भिडियो गराउँदै हालिदिनु आफै आफै। ओके कस्तो रेस्पोन्स कस्तो आइरहेको छ त? ठिकै छ, अब हेरिदिनु भएको छ होइन, तर यसो ऱ्याप गाउने भन्दाखेरि अलिकति हुन्छ नि बाहिरतिर मान्छेले यसो हेर्दाखेरि अलिक छुट्टै तरिकाले बुझ्छ है, कस्तो लाग्छ त्यो बेलामा चाहिँ? त्यो अब अनपढ नै भनौँ त्यस्तोलाई होइन, अब ट्यापै भनिदिन्छ त्यो लुक्स हेर्दैमा, त्यो ट्याप छ नि अनि गीतमा पनि त्यस्तै खालको शब्द नि प्रयोग भए हुन्छ नि त, अब के गोटी सोटी भनिदिरहेको हुन्छ, अब त्यो त्यसको ठाउँमा अब भजन गाइदिँदा त भएन नि त, ऱ्याप भनेपछि युनिक हुनु पऱ्यो अलिकति होइन त्यो। ओके ऱ्याप भनेकै एउटा नयाँ यङ जेनेरेसनले मन पराउने एउटा गीत सङ्गीतको एउटा छुट्टै तरिका पनि हो नि त। ओके घरमा को को हुनुहुन्छ? घरमा म, बाबा, मामु अनि दाइले भर्खर टुवेल्भको एक्जाम दिएर आएको छ। ओके अनि घरमा पनि जो छोरो भाइ दाइले ऱ्याप हान्छ ऱ्याप गीत गाउँछ भनेपछि खुसी हुनुहुन्छ है सबैजना? हजुर त्यस खुसी हुनु, पछि गएर पनि ऱ्यापर नै अब यो ऱ्यापरै बन्ने भन्ने सोचिसक्यो हो? ऱ्यापर नै बन्ने, ऱ्यापरै बन्ने हजुर। भाइ नाम बडो गजब छ क्या, हुन त ऱ्यापरहरूको नामै अलिकति कडा कडा हुन्छ क्या होइन, अब भिटेन रे होइन, लाउरे होइन, सो मेनी डिफ्रेन्ट नामहरू हुन्छ होइन, भाइले झन् अझै अजीब राखिदियो क्या ऱ्याप राइडर, यो यसको अर्थ चाहिँ यसो खुलाइदेऊ न, किन के सोचेर राखेको क्या यस्तो नाम? यो भन्नुपर्दा चाहिँ ऱ्यापलाई मेरो बसमा पारे जस्तो कि हुन्छ नि, ऱ्यापलाई मैले आफ्नो काबुमा गरेर मैले हिँडिरहेको जस्तो, ऱ्याप राइडर ऱ्याप गीत सङ्गीतलाई चलाउने होइन, ऱ्याप गीत सङ्गीतलाई अगाडि बढाउने होइन, मेरो जिम्मा हो ऱ्याप भन्ने कुरा, ऱ्यापलाई म खतरा ठाउँमा लिएर जान्छु भन्ने सोच छ। ओके यो विस पुरा होस् होइन, सानै एजबाट भाइले स्टार्ट गरेका छन् यो ऱ्याप गीत सङ्गीत, अर्को सुनिदिउँ न गफगाफ बिचमा भइहाल्छ, फेरि अर्को दामी एउटा सुनिदिउँ न फेरि। यो नयाँ गीत मेरो अब अपकमिङ गीत होइन, सपनाको रानी, तिमी जहिले मेरो सपनीमा हुन्छौ, कहिले हाँस्छौ कहिले काहीँ तिमी रुन्छौ, मेरो हरेक पाइलामा तिमी साथ छौ, म जुन खिरी भए तिमी जुनेली रात हौ, तिमी जहिले मेरो सपनीमा हुन्छौ, कहिले हाँसो कहिले काहीँ तिमी रुन्छौ, मेरो हरेक पाइलामा तिमी साथ छौ, म जुन खिरी भए तिमी अदिति रात हौ। ए बढी जसो कुन चाहिँ ऱ्यापरको गीत सुनिन्छ? म सुन्न सबैको सुन्छु तर स्पेसल्ली एम बुद्ध दाईको सुनिरहेको हुन्छु। ओके एम बुद्ध दाई या रियली हामीले रेस्पेक्ट गर्नुपर्ने हो एमा बुद्धलाई, जुन एउटा कुन नेपालमा चाहिँ ऱ्याप गीत सङ्गीतलाई होइन एउटा लेभलमा पुर्याउने, ऱ्याप गीत सङ्गीत साँच्चै यङ जेनेरेसनले सुन्नै पर्ने जस्तो बनाउने एमा बुद्ध है, म पनि एकदम सल्युट गर्छु एमा बुद्धलाई। ओके एमा बुद्धको एउटा दामी गीत सुनौँ न त। एमा बुद्धको अतीतका दिनहरूमा लड्दै थिएँ म सधैँ एक्लो, कसैको साथ थिएन कसैले बाल दिएन, तर मैले हारिनँ जहिले लागि बढ्थेँ सङ्घर्ष मैले छाडिनँ, कहिले आतिनँ वा लक्ष्य बाटो टाढिनँ, कहिले थाकिनँ कर्तव्यबाट भागिनँ सत्य बाटो त्यागिनँ, किनकि मलाई विश्वास थियो कला साधना बुद्धि र विचारको खाली खोपडी राक्षसको शिकार हो, त्यसैले मान्दिनँ म भाग्य निधारको आआफ्नै विचार हो, छैन शुद्ध म हिंसाको छाया छ एम बुद्धमा, शान्ति चाहन्छु होइन गौतम बुद्ध म छु मस्तिष्कको युद्धमा, त्यसैले चढ्नु अघि निष्कर्षको रुखमा एकचोटि हिँडी हेर मेरो जुत्तामा। यस एमा बुद्धको ऱ्यापर हामीले सुन्न पायौँ, अरू अरू एमा बुद्ध बाहेक अरू कुनै मन पर्दैन? मन पर्न भन्नाले सुनिरहन्छु सबैको होइन, मन त सबै पर्छ सबैले या जस्तै अब नेपाली त भयो इङ्ग्लिस पनि हुन्छ हिन्दी ऱ्यापरहरू पनि हुन्छ नि होइन, हिन्दी गीत हिन्दी ऱ्यापहरू चाहिँ कतिको सुनिन्छ? सुन्न चाहिँ सुन्छु धेरै, के छ के याद छ कुनै ऱ्यापरको छ याद छ? याद छैन कुनै छैन, नाम त थाहा होला नि ऱ्यापरहरूको
जस्तो एक दुईवटा नाम दिँदाखेरि एमए भन्टाई डिभाइन एमए भन्टाई भन्टाई यस अब ऱ्यापरको नाम पनि के हो कि अलिकति मलाई चाहिँ गाह्रै हुन्छ प्रनाउन्स गर्न यस अब भनेपछि हुन्छ नि ऱ्याप लेख्न कति गाह्रो हुन्छ ऱ्याप गीतहरू लेख्न गाह्रो त मलाई लाग्दैन गाह्रो खासै अब लेख्दै जाने होइन लेख्दै गएपछि शब्दहरू आउँछ दिमागमा लेख्ने त्यही कति टाइम लाग्छ क्या एउटा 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 ऱ्याप एउटा एउटा जुन पुरै लिरिक्स नै लेख्नु पऱ्यो होइन कति लाग्छ जस्तो लाग्छ भाइलाई अब कन्डिसन हेरेर हुन्छ अब शब्द फुरिरहेछ भने एकैछिनमा भ्याइन्छ होइन अब गाह्रो छ अब अलिकति गाह्रो छ त्यो कन्टेन्ट टपिकहरू गाह्रो छ भने टाइम लाग्छ अलिकति ओके हुन त परिवेश अनुसार पनि हुन्छ क्या होइन अब कसैले चाहिँ अब आफ्नो एउटा के आफ्नो समाजमा भोगेको कुराहरू पनि हुन्छ जस्तै लेख सोधिहाल्छ अब लेख्ने मान्छे जाँगर पनि हुन्छ त्यही खालको सोच बनिरहेको हुन्छ होइन जस्तै कस्तो खालको इन्भाइरोमेन्ट भयो भने अथवा कस्तो खालको वातावरण भयो भने लेख्न अझै सजिलो हुन्छ दिमागमा त्यो यो कन्टेन्ट राम्रो हुनु पऱ्यो अनि शान्त वातावरण हुनु पऱ्यो एक्लै हुनु पऱ्यो होइन त्यस्तै एक्लै बस्यो भने जस्ट अन्न ऱ्यापहरू फुर्छ डिस्टर्ब हुनु भएन ओके यस एउटा ऱ्याप फेरि सुन्नुपर्छ हामी उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्काइ सोधे ओइ खानी मैले पनि तानी सङ्को छैन मानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाँजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी ज्याप नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी नहोला सँगै आज त र म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले यसरी नै लागु पदार्थमा डुब्दै गयौँ गलत निर्णय खराब परिणामको शिकार भयौँ कतिलाई खुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ आफैमा लड्यौँ तर खान छोडेनौँ बिस्तारै हामी एक अर्कासँग बोलेनौँ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उभिना मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरेँ बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेँ सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोसिएँ नहोला सँगै आज त र म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले ओके अब हामी जस भाइसँग धेरै कुराकानी गऱ्यौँ र सँगसँगै भाइले आफूले लेखेको र अरूहरू ऱ्यापरहरूको गीत पनि सुन्न पाइयो होइन जस मजा आयो र अब हामी अन्तिममा फेरि एउटा ऱ्याप सुन्छौँ भाइको आफ्नै छ भने आफै आफ्नो लेखेको सुनाऊ होइन छैन भने चाहिँ अरू कुनै भए पनि हुन्छ यो म आफै लेखेको सुनाउँछु ओके तिमी मेरो सपनाको रानी मेरो सुख दुःख सबै तिमीलाई ठानी विश्वास गर जाँदिन कहिले तिमीलाई एक्लो पारी तिमी मेरो एन्टिक पिस तिमीलाई देख्दा हराउँछ मेरो जोस जाँगर दुःख पीडा रिस अनि हुन्छु म चिल सधैँ खुसी राख्छु तिमीलाई पार्दिन कहिले दुखी तिमी रुदा हँसाउँछु तिम्रो आँसु पुछी दुवैजना मिलेर गरौँला घरको काम तिमी सीता अनि म हुँ तिम्रो राम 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 सधैँ हामी खुसीले बाँच्न पाम लिरिक्स धेरै भयो अब फेरि कोरसतिर जाम तिमी जहिले मेरो सपनीमा हुन्छौ कहिले हाँसु कहिले काहीँ तिमी रुन छौ मेरो हरेक पाइलामा तिमी साथ छौ म जुन खिरी भएँ तिमी जुनेली रात थौ लाइफ बोल्न नसकिने तिमी मेरो लाइफ तिमी मेरो वाइफ जसले आँखा लायो तिमीलाई हानिदिन्छु धारिलो नाइप तर एक्लो छु म आज तिम्रो माया अति लाछ तिमी नहुँदा सास पनि रोकेला जस्तो भाछ तिमी जहिले मेरो सपनीमा आउँथ्यौ मलाई सताउँथ्यौ म रिसाउँदा मलाई वाइल्ड फकाउँथ्यौ सुन्न रमाइलो लाग्थ्यो तिम्रा ती मिठा मिठा बात मेरो सुख होस् या दुःख तिमी सधैँ मेरो साथ हरेक रात मेरो सास तिमीसँग बाँड्न चाहन्छु देखावटी होइन भित्री मुटुबाट तिमीलाई चाहन्छु तिमी जहिले मेरो सपनीमा हुन्छौ कहिले हाँसो कहिले काहीँ तिमी रुन्छौ मेरो हरेक पाइलामा तिमी साथ छौ म जुन खिरी भए तिमी जुनेली रात हो हरियो पातोलाई मजाले भाँचेर घाममा राखेर हातमा झारेर मजाले मिचेर चुरोटमा भरेर एक्सरको तानेर नभई नहुने यो चाहिन्छ खासमा स्वर्गको अनुभव यसको मातमा जब यसको धुवा मिल्छ सासमा तडपिन लाएको पनि सन्तोष मानी बस्छ आत्मा जोइनको आसमा उठ्छु आकाशमा जोइन खान्छु मैले जोइन तान्छु जहिले सिक भइरहेको छु केटा हो जोइन काँचो मलाई ल्याइदे यो चाहिँ यो अगाडिको भन्दा अलिक यो चाहिँ अलिक फास्ट छ है यो पनि आफै लेखेको
ओके धेरै खुसी लाग्यो भाइको जुन प्रतिभा देखेर हामीलाई र आगामी भविष्यमा पनि आगामी दिनमा पनि भाइले जुन यो ऱ्यापको गीत सङ्गीतको बाटो छानेको छौ सफलताको हामी शुभकामना दिन्छौँ है हजुर धन्यवाद हजुर यहाँले भर्खरै हेर्नुभयो हेलो टिकापुरमा ऱ्याप राइडर भाइसँग र हामीले यो दृश्य यो इन्टरभ्यू ऱ्याप राइडर भाइसँगको दृश्य हामीले यस बस भित्रबाट कैद गरेका थियौँ धनगढी जाने बस हो यो हामी बसभित्र खाली देखेका थियौँ सर आएर इन्टरभ्यू लिइहाले त्यही बसौँ न अलिअलि रमाइलो गरौँ भनेर बसभित्र छिरिहालियो होइन अब मान्छेहरू हाम्रो प्यासेन्जरहरू पनि आउने क्रम जारी छ सो अबलाई पनि हामी पनि झर्नुपर्छ हामी त अब यहीँसम्म मात्रै छौँ हाम्रो यात्रा यहीँ सकिन्छ र लास्टमा हाम्रो यो भिडियो कस्तो लाग्यो ऱ्याप राइडर भाइको र मन पऱ्यो भने भिडियो लाइक सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला हेलो टिकापुर एन्ड बाई बाई